नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानलमा। आज हामी कुरा गर्दैछौँ एकदमै रोचक र भविष्य बदल्ने प्रविधिबारे। क्वान्टम कम्प्युटिङ। तपाईले सुन्नुभएको होला, तर के साँच्चै बुझ्नुभएको छ यसको अर्थ? परम्परागत कम्प्युटरहरू बिट्समा काम गर्छन्, 0 वा 1, तर क्वान्टम कम्प्युटर भने क्युबिट्स प्रयोग गर्छ, जसले एकै पटक 0 र 1 दुवै हुन सक्छ। यसलाई सुपरपोजिसन भनिन्छ। अनि अर्को विशेषता हो entangled, जसले दुई क्युबिट्सलाई एक अर्कासँग गहिरो रूपमा जोडिदिन्छ। यसको अर्थ के हो भने क्वान्टम कम्प्युटरले केही समस्याहरू परम्परागत कम्प्युटरभन्दा लाखौँ गुणा छिटो समाधान गर्न सक्छ, जस्तै औषधि विकास, क्रिप्टोग्राफी, मौसमी पूर्वानुमान र कृत्रिम बुद्धिमत्ता। अहिलेको लागि क्वान्टम कम्प्युटिङ अझै विकासको चरणमा छ, तर भविष्यमा यसले हाम्रो जीवनशैली नै परिवर्तन गर्न सक्छ। तपाईलाई यो प्रविधि कस्तो लाग्यो? कमेन्टमा लेख्नुहोस्। भिडियो मन परेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।